नमस्कार। नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्यूज अफ द डेमा स्वागत छ। म उषा थामी। न्यूज अफ द डे सुरु गरौँ दिनभरका खबरहरूबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारले सबै क्षेत्रमा सकारात्मक परिणाम आउने गरी काम गर्ने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले भ्रष्टाचार नियन्त्रण, विकास निर्माणको काम र जनतालाई राहत दिने कुरामा परिणाम आउने गरी सरकारले काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। मंगलबार बालुवाटार स्थित आफ्नै सरकारी निवासमा नेकपा एमाले जिल्ला कमिटी सिन्धुपाल्चोकद्वारा आयोजित कार्यक्रममा बोल्दै उहाँले कठिनाईमा परेको जनतालाई हेर्ने कुरामा सुशासन र विकासको कामलाई सरकारले सकारात्मक परिणाम आउने गरी काम गर्ने उल्लेख गर्दै आश्वस्त हुन पनि सबैलाई आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले सरकारले बाढी पहिरो लगायतको क्षतिलाई गम्भीरतापूर्वक लिएको र त्यसै अनुसारको राहत लगायतका आवश्यक व्यवस्था मिलाउने कामलाई अगाडि बढाएको बताउनुभयो। साथीहरूलाई विश्वस्त आश्वस्त र दुःख र अनुमति आग्रह गर्न चाहन्छु भने तपाईँहरू यस सरकारले सुशासन र विकासको भ्रष्टाचार नियन्त्रण र उन्मूलन गर्न सम्बन्ध विकासका कामलाई अगाडि बढाउने सम्बन्ध र जनतालाई अप्ठ्यारो परेका बेला कठिनाइमा भएका जनतालाई हेर्ने यो तिनटै पक्षमा सामाजिक क्षेत्र, विकासको क्षेत्र र शासन प्रशासनको क्षेत्र सबैतिर सकारात्मक देखिने गरी परिणाम आउने गरी काम गर्छ भन्ने कुरा विश्वस्त रहनु साथीहरूलाई अघिल्लोपल्ट सरकार चलाएका अनुभवहरू पनि छ। मैले अप्ठ्याराहरूसँग जुधेको छु, कोभिडसँग जुधेको छु, नाकाबन्दीसँग जुधेको छु, पार्टीभित्रैका डरलाग्दा अप्ठ्याराहरूसँग जुधेको छु, घेराबन्दीसँग जुधेको छु, पाइदिउँ भित्री सबै प्रकार ती अनुभवहरू पनि मसँग छ। आज कतै पनि त्यस्तो स्थिति छैन, आज त्यस प्रकारको घेराबन्दीको स्थिति छ। हामीसँग कोभिडको तुलनामा त्यस्तो कुनै विपत्ति पनि छैन। एकैचोटि मनसुनको बढी चापले गर्दा केही बाढी पहिरो, केही सडक पुलहरू अत्किने र त्यसबाट जनधनको क्षति भए यस्ता कुराहरू भएका छन्। ती कुराहरू हाम्रो एउटा भौगोलिक स्थितिले पनि यस्ता कुराहरू रोक्न कठिनाई भएको। प्रधानमन्त्री ओलीले विगतमा पनि आफूले सरकारको नेतृत्व लिएको बेला देश र जनताको पक्षमा काम गरेको र अहिले पनि जनताको पक्षमा तीव्रताका साथ काम गर्ने बताउनुभयो। उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव बीच भेटवार्ता भएको छ। मन्त्री सिंहलाई भेट्न भारतीय राजदूत श्रीवास्तव मंगलबार सिंहदरबारस्थित सहरी विकास मन्त्रालयमा पुग्नु भएको थियो। मन्त्रालयमा भएको भेटवार्तामा उहाँहरूका बीचमा नेपालको सहरी विकासको क्षेत्रमा भारतीय सरकारले गर्न सक्ने सहयोगको सम्बन्धमा कुराकानी भएको छ। भेटवार्तापछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सहरी विकास मन्त्रालयका सचिव मणिराम गेलालले भारतको अनुदान सहयोगमा निर्माण भइरहेका नेपालका पुरातात्विक सम्पदाहरूको बारेमा समीक्षा भएको बताउनुभयो। भारत सरकारले नेपालको सहरी विकासमा के कस्तो सहयोग गर्न सक्ने सम्भावना छ, हामी सहयोग गर्न तयार छौँ भन्ने कुरा उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो र अहिले भारतीय सहयोगमा पुनर्निर्माणका केही कामहरू भइरहेका छन्। रिकन्स्ट्रक्सनका हाम्रा यो बिहारहरू लगायत केही पुरातात्विक संरचनाहरूको मर्मत सम्भारमा भारतीय अनुदान प्राप्त भएको छ, त्यो बारेमा हामीले सामान्य समीक्षा गऱ्यौँ र भारतको सहयोगमा हाम्रा यो बोर्डर टाउनहरूमा विराटनगर, वीरगन्ज, नेपालगञ्ज, भैरवा, महेन्द्रनगरमा इन्टिग्रेटेड चेकपोस्ट, एकीकृत जाँच चौकी निर्माण भइरहेको छ। त्यो पूर्ण रूपमा भारतीय सरकारको सहयोगमा बनाइएको हो, उहाँले बनाइरहनु भएको छ। त्यसको लागि जग्गा उपलब्ध गराउने, लोकल त्यो कन्स्ट्रक्सन मेटेरियलहरू उपलब्ध गराउने लगायतका अरू केही प्राविधिक कामहरू चाहिँ हामी सहरी विकास मन्त्रालय मार्फत भइरहेको थियो, त्यसमा उहाँले सन्तोष व्यक्त गर्नुभयो। भेटवार्ताका क्रममा फोहोर मैला व्यवस्थापनका काममा पनि नेपाल भारतका बीचमा सहकार्य गर्ने सहमति भएको
उहाँले बताउनु भएको छ। र भारतीय राजदूतावासबाट 20 करोडसम्मको लागतमा साना साना पूर्वाधारको निर्माण कार्य गर्नलाई सहयोग प्राप्त हुन्छ। यो सबै देशभरि नै सबै जिल्लामा यो कार्यक्रम लागू गर्न सकिन्छ। त्यसको लागि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट एउटा नयाँ कार्यविधि पनि पास भएको छ। त्यो कार्यविधि अनुसार कस्तो कस्तो आयोजनाहरू लिने, त्यसमा कुन पार्टीको के रोल हुन्छ भन्ने कुराहरू व्यवस्था गरिरहेको छ। त्यो अन्तर्गत केही काम गर्न चाहिँ हामी तयार छौँ भन्ने कुरा उहाँले व्यक्त गर्नुभयो। अर्को चाहिँ भारतले नेपाललाई सहयोग गर्न सक्ने राम्रो क्षेत्र भनेको यो फोहोर मैला व्यवस्थापन, नदीनालाहरूको प्रदूषणलाई चाहिँ नियन्त्रण गर्ने काममा बागमती मनोहरा लगायतका उहाँहरूले चाहिँ साबरमती लगायत इन्डियाका केही नदीहरूमा त्यो एप्लाई गरिसक्नु भएको छ। त्यसमा पनि हामी सहकार्य गर्न सक्छौँ, हामी मिलेर काम गरौँ भन्ने कुरा राख्नुभयो। र यस्ता सियोस अर्बन सस्टेनेबल अर्बन डेभलपमेन्टको लागि नेपाल र इन्डियाको बिचमा एउटा एमओयु गर्ने मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ भन्छौँ, एउटा सहमति पत्रमा हस्ताक्षर गरेर हामी काम गर्ने भन्ने कुरा भएको छ। र त्यो एमओयु चाहिँ हामीले सहमतिको लागि अर्थ मन्त्रालय पठाएका छौँ। सचिव गेलालले सौहार्दपूर्ण रूपमा कुराकानी भएको बताउनुभयो। नवनियुक्त कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले संविधान संशोधन गर्ने कामलाई अघि बढाउने बताउनु भएको छ। मंगलबार ललितपुरमा आयोजित न्यायपालिकाको 5औं पञ्चवर्षीय रणनीतिक योजना सार्वजनिक कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री चौरसियाले सत्तारूढ नेपाली काङ्ग्रेस र एमालेबीच संविधान संशोधन गरेर अघि बढ्ने सहमति भएकाले त्यसलाई कार्यान्वयन गर्दै अघि बढ्नु आफूहरूको दायित्व भएको बताउनुभयो। उहाँले विगत 8-10 वर्षको अवधिमा संविधानमा देखिएको कमजोरी हटाउनका लागि सरकारले संविधान संशोधनको कामलाई अघि बढाउन लागेको पनि बताउनुभयो। संविधानमा देखिएको समस्या समाधान गर्ने र समावेशी चरित्र पनि कायम राख्ने दायित्वका साथ सरकारले संविधान संशोधनको कामलाई अघि बढाउने मन्त्री चौरसियाको भनाइरहेको थियो। संविधानमा भएका कमी कमजोरीहरू, यो 10 वर्ष 8-10 वर्षमा संविधानमा देखिएका खाडलहरू पुर्ने काम हाम्रो जिम्मेवारी हो। र त्यो समावेशी चरित्र अनुसार आवश्यक परे अहिले नयाँ सरकारले बनेपछि सरकारको सहमति पनि भएको छ, यो खाडल जहाँ जहाँ समस्या छ संविधानमा त्यो खाडलहरूलाई व्यवस्थित गरेर पुर्ने र समावेशी चरित्र पनि कायम राख्ने दायित्वका साथ हामी अगाडि बढ्छौँ। यहाँहरूले कुनै अप्ठ्यारो सप्ठ्यारो भएको ठाउँमा कानुन मन्त्रीको नाताले हाम्रो कानुन सचिव पनि यहीँ हुनुहुन्छ, तपाईँहरूको अप्ठ्यारो सप्ठ्यारोलाई फुकाउने काम हामी गर्छौँ, हाम्रो सदा सहयोग रहन्छ। धन्यवाद। जय नेपाल। मन्त्री चौरसियाले न्याय क्षेत्रमा देखिएका अप्ठ्यारा हटाउनका लागि कानुनीमा देखिएको समस्या तत्काल हल गर्न लागि पर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उहाँले न्यायालयलाई आफूले सदैव सहयोग गर्ने पनि बताउनुभयो। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले न्यायपालिकाको 5औं पञ्चवर्षीय रणनीतिक योजना कार्यान्वयनको लागि योजनाले प्रक्षेपण गरेको बजेट सुनिश्चित गर्न सरकारसँग आग्रह गर्नुभएको छ। मंगलबार ललितपुरमा आयोजित एक कार्यक्रममा न्यायपालिकाको 5औं पञ्चवर्षीय रणनीतिक योजना सार्वजनिक गर्दै उहाँले सो कुरा बताउनु भएको हो। प्रधान न्यायाधीश श्रेष्ठले सो योजनाले प्रक्षेपण गरेको कानुनी सुधारका लागि पनि ध्यान दिन नेपाल सरकार र सङ्घीय संसदका सांसदहरूलाई सचेत गराउनुभयो। उहाँले सो रणनीतिक योजना कार्यान्वयनमा केन्द्रित हुन माथतका निकायलाई पनि निर्देशन दिनुभयो। योजनाले प्रक्षेपण गरेको बजेट लगायत साधन स्रोतको व्यवस्थापन र कानुनी सुधारको लागि नेपाल सरकार तथा विधायिका संसद लगायत निकायहरूको सहयोग त्यत्तिकै आवश्यक छ। न्यायपालिकाका विगत योजनाहरूले विभिन्न कार्यक्रमहरूको लागि प्रक्षेपण गरेको तुलनामा अत्यन्त न्यून बजेट उपलब्ध भएको कारण योजनाको कार्यान्वयन प्रभावकारी हुँदै आएको अवस्था पनि रहेको थियो। म आजको यस विशेष अवसरमा नेपाल सरकार, राष्ट्रिय योजना आयोग तथा अर्थ मन्त्रालय लगायत सम्बन्धित निकायहरूलाई न्यायपालिकाको 5औं पञ्चवर्षीय रणनीतिक योजनाको कार्यान्वयनको लागि योजनाले प्रक्षेपण गरेको बजेट विनियोजनको सुनिश्चितताको लागि हार्दिक आग्रह समेत गर्न चाहन्छु। न्यायपालिकाले रणनीतिक योजनाको कार्यान्वयनलाई उच्च प्राथमिकता राख्दै आएको छ। प्रधान न्यायाधीश श्रेष्ठले न्यायको पहुँचमा रहेका अवरोधहरूलाई हटाई न्यायमा सबैको पहुँच सुनिश्चित गर्न आवश्यक रहेको समेत बताउनुभयो। न्यायपालिकाको भूमिका र जिम्मेवारीलाई प्रभावकारी रूपमा सम्पादन गर्दै आम नागरिकका न्यायपालिकाप्रतिको अपेक्षाहरूको सम्बोधन तथा सुदृढ
एवं जनआस्थामा आधारित न्यायपालिकाको प्रवर्धन गर्न योजनाबद्ध सुधारको आवश्यकता रहेको उल्लेख गर्दै उहाँले त्यसका लागि आफू प्रतिबद्ध भएर लागिपर्ने बताउनुभयो। आजभन्दा ठिक 20 वर्ष अगाडि अर्थात् 2061 साल साउन 1 गते न्यायपालिकाको प्रथम पञ्चवर्षीय रणनीतिक योजना लागू भई न्यायपालिकामा योजनाको सुरुवात भयो। न्यायपालिकाभित्रको सुधारप्रतिको प्रतिबद्धताबाट प्रारम्भ भएको योजना आफैमा नवीन र मौलिक प्रयास हो। नेपालको न्यायपालिकामा प्रथम पञ्चवर्षीय रणनीतिक योजना लागू हुँदा वास्तवमा त्यो दक्षिण एसियाको मुलुकका न्यायपालिकाहरूको सन्दर्भमा नौलो अभ्यास र अनुभव थियो। काम कारबाहीलाई पनि योजनाबद्ध रूपमा सम्पादन गर्न सकिन्छ भन्ने विषयलाई स्थापित गर्दै योजनाले 2 दशकसम्म अविच्छिन्न रूपमा निरन्तरता पाउनु आफैमा महत्त्वपूर्ण उपलब्धि हो भन्ने मलाई लाग्दछ। आजको यस विशेष क्षणमा न्यायपालिकामा योजनाको सुरुवात गर्न र त्यसलाई निरन्तरता दिँदै आजको अवस्थामा ल्याइ पुर्याउनु महत्त्वपूर्ण योगदान गर्नुहुने आदरणीय अग्रज पूर्व प्रधान न्यायजीवहरू तथा सबद्ध सबैको योगदानको हार्दिकतापूर्वक स्मरण गर्न चाहन्छु। रणनीतिक योजनाहरूले न्यायपालिकाको परिदृश्य परिलक्ष्य र मूल्यहरू स्पष्ट गर्नुका साथै विभिन्न लक्ष्य रणनीति तथा कार्यक्रमहरूलाई निर्धारण गर्दै आएका छन्। मूल योजनाको परिधिभित्र रही हरेक तहका अदालतहरूले आफ्नो कार्यबोझ स्थानीय परिवेश र आवश्यकता समेतका आधारमा वार्षिक कार्ययोजना निर्माण गरी कार्यान्वयन गर्दै आएका छन्। योजनाबद्ध सुधारको प्रयासबाट न्यायपालिकामा महत्त्वपूर्ण उपलब्धि हासिल भएका छन्। रणनीतिक योजनाको कार्यान्वयन पछि मुद्दा फर्चोट बक्यौता न्यूनीकरण तथा फैसला कार्यान्वयनमा क्रमशः सुधार हुँदै गएको छ। यस व्यवस्थाको नवीन एवं वैज्ञानिक पद्धतिको रूपमा फरक मुद्दा व्यवस्थापन पद्धति अवलम्बन गरिएको छ। मेलमिलाप पद्धति विवाद समाधानको विभिन्न पक्षको रूपमा स्थापित हुँदै गएको छ मुद्दा तथा पेशी व्यवस्थापन सूचना प्रविधिको प्रयोगबाट न्यायमा सहज पहुँच सुशासन पारदर्शिता र सेवाग्राहीहरूको सुविधा र सन्तुष्टि अभिवृद्धिमा सहयोग पुगेको छ। रणनीतिक योजना सरकारवाला निकायहरू बिचको संवाद र सहयोग र सहकार्यको परिचालन गर्ने वस्तुगत आधारको रूपमा रहेको छ। समग्रमा रणनीतिक योजना न्यायपालिकाको नीतिगत दस्तावेज र व्यवस्थापकीय औजारको रूपमा स्थापित हुँदै गएको अवस्था छ। प्रधान न्यायाधीश श्रेष्ठले स्वच्छ निष्पक्ष छिटो छरितो गुणस्तरीय एवं प्रभावकारी न्याय सम्पादन गरेर मात्रै आम नागरिकको न्यायपालिकाप्रतिको अपेक्षा पूरा गर्न सकिने बताउनुभयो। भारतीय थोक मूल्य सूचकाङ्कमा आधारित मुद्रास्फीतिको वार्षिक दर जुनमा 3.36% कायम रहेको छ। मेमा 2.61% रहेको सङ्घीय वाणिज्य तथा उद्योग मन्त्रालयले जनाएको छ। जुन 2024 मुद्रास्फीतिको सकारात्मक दर मुख्यतया खाद्य वस्तुहरूको मूल्य वृद्धि, खाद्य उत्पादनहरूको उत्पादन, कच्चा पेट्रोलियम र प्राकृतिक ग्यास खनिज तेल अन्य उत्पादन आदिको कारण रहेको मन्त्रालयले जनाएको छ। यसले WPI खाद्य सूचकाङ्कमा आधारित मुद्रास्फीतिको वार्षिक दर जुन 2024 वार्षिक रूपमा 8.68% वृद्धि भएको र मे 2024 7.40% तुलनामा थपिएको छ। खाद्यान्नको मूल्यहरू जुन 2024 वार्षिक रूपमा 8.68% वृद्धि भएको थियो। जुन मे महिनामा देखिएको 7.40% बढेको थियो। तरकारीको मूल्य अघिल्लो महिनाको 32.42% वृद्धिको तुलनामा 38.76% बढेको थियो। यद्यपि सबैभन्दा ठूलो उछाल देखा परेको थियो प्याजको हकमा मे महिनामा 58.05% जुन 93.35% पुगेको छ। फलफुलको WPI पनि मे महिनामा 5.81% बढेर जुनमा 10.14% पुगेको मन्त्रालयले सार्वजनिक गरेको मासिक तथ्याङ्कले देखाएको छ। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना समाचार र मनोरञ्जनका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।